वेदव्यासाय नमः। श्रीवेदपुरुषाय नमः। श्रीगुरुचरणकमलेभ्यो नमः। रामाय रामचन्द्राय रामभद्राय वेधसे रघुनाथाय नाथाय सीतायापतये नमः। अतुलितबलधाम स्वर्णशैलावदेहं धनुजवनकृशानां ज्ञानिनामाग्रगण्डं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं मातजातं नमामि। भगवान सीताराम प्रभु का चरण कमल को वंदन कर दई, मंगल्यमय प्रभु का कथा रससुधा पान कर दई, अति खुशी हुनु भएकी जगद्धात्री भवानी बाट प्रभुलाई वंदन गर्नुभयो। हे शंकर, हे महादेव, संपूर्ण प्रकार का विकार रहित भएका जनहरुका एकमात्र आश्रय पुंज प्रभु राम का अमृत श्रवण गरेर असाध्यै आनंद भएको छ। जल्ले यस्ता प्रभु का चरण कमल को आस्वादन गर्दछन्, चरण कमल को वंदन गर्दछन्, फेरी संसार रूपी रोग कसरी लाग्छ र संसार रूपी नाशवान वस्तुहरुप्रति जीव कसरी आकृष्ट हुन सक्छन् र यदि जगतमा रहेर पनि सहजै परमात्मा को गतिमा नै प्राप्त हुँदछन्, प्रकृति पनि पुरुष नै बन्दछ। यसैले बारम्बार परमात्मन हामी वन्दन गर्दछौं। भगवान प्रभु राम का श्री आज्ञाले भगवानले विचार गर्नुभयो, सबैलाई राज्य को दिव्यता का लागि व्यवस्था गर्दै भइबक्सिन्छ र भगवानले यसै समयमा काल का लागि पनि अब समय आएको छ आगमन होस् भनेर प्रभुले आमन्त्रण गर्दै हुनुहुन्छ, काललाई बोलाउँदै हुनुहुन्छ। भगवान प्रभु रामले काललाई बोलाउँदै हुनुहुन्छ, त्यो भन्दा पहिले राज्य को व्यवस्था हे महादेवी प्रभुले सबै गर्नुभयो। शत्रुघ्नलाई शत्रुघ्नलाई प्रभुले बोलाउनु हो र यो राज्य को व्यवस्था हे शत्रुघ्न तिमीले जिम्मा लेऊ भन्नुभयो। शत्रुघ्नले तुरुन्तै आफ्ना छोराहरूलाई बोलाएर दुई छोराहरूलाई राज्य को व्यवस्था गराइदिनु भयो र भगवान का शरणमा म प्रभु जहाँ जानुहुन्छ प्रभु का भक्ति मानै मेरो सम्पूर्ण गति लागोस् भनेर अर्पण भए। भरतले सम्पूर्ण प्रकार का राज्य सुख सम्पदाहरूलाई छोडेर प्रभुकै शरणमा जाने यस्तो प्रकारको निदो गर्नुभयो। भगवान परमात्मा परब्रह्म विभु आज खाली भएर एकान्तमा बस्नु भएको छ, किनभने वैदेही महारानीलाई वाल्मीकि आश्रममा व्यवस्था गरिबक्सेको छ र यहाँ रहँदै साधारण मानुजको शरीर मात्र भवानीको यहाँ छ। भवानीको वास्तविक असली स्वरूप भनेको लक्ष्मीकान्तम कमल नयनम वैकुण्ठमा प्रभु लक्ष्मी महारानी सवारी भइसकिबक्सेको छ। वैकुण्ठमा ब्रह्मादि देवहरूले जनक नन्दिनी वैदेहीको सेवा गरिरहेका छन्। यस्तो कृपा भए यो भगवान का लीलाहरूको सज्जनहरू, त्यही भएर कहाँ के भयो
राम्रोसँगले प्रष्ट त्यसलाई नबुझिकन प्याच जवाफ दिनुहुँदैन, किनभने अकारण कारण स्वरूप वंश कल्प लता प्रभुका लीलाहरू दिव्य हुने गर्दछन् र सम्पूर्ण जीवहरूको कल्याणका लागि नै भगवानका लीला रचिएका हुन्छन्। यस्ता भगवान परब्रह्म परमात्मालाई हामी बारम्बार वन्दन गर्दछौँ। यस्तो सुखसागर आनन्दका सिन्धु दयाका बिन्दु कल्याणका स्वरूप परमात्मालाई म बारम्बार वन्दन गर्दछु। नै भगवान परमात्मन हे नारायण हे वासुदेव हे प्रभु त्यो परमात्माको वन्दन सारा प्राणीहरूले गर्दछन् र योगीहरूले गर्नुहुन्छ, महामुनिजनहरूले गर्नुहुन्छ, विद्वत पुरुषहरूले गर्दछन्। जसको नाम उच्चारण गर्दा सारा अधोगति परेका पितृहरू परमात्माको गतिमा प्राप्त हुने गर्दछन्। यसैले हामी शुभ कार्यहरू गर्दा राम रामेति इति गर्जनम, रामको नाम गर्जन गर्नुपर्छ भनेर भगवान महादेवले बारम्बार सन्देश गरिबक्सेको छ। भगवान महादेवले बारम्बार सुझाइबक्सेको छ। भगवानले सबैलाई आफ्नो व्यवस्था गरिबक्स्यो। भगवान आनन्दसँगले आज खाली भएर निर्मल भएर राज गरिबक्सेको थियो। लक्ष्मणलाई राम गीता प्रभुले सुनाउनुहुन्छ, हे महादेवी भगवानले यो सारा विश्व ब्रह्माण्ड एक एउटा आलय हो, एउटा गौशाला हो, एउटा घर हो र यो समय आउँदाखेरि परिवर्तन भइहाल्छ। जसरी प्राणीहरू अहिले देखिएको प्राणी एकछिन पछि हुँदैन, यस्तै गरेर यो जगत पनि परिवर्तनशील छ, यो परिवर्तन भइहाल्दछ। यसमा अव्यय रूप आत्मा भगवान नारायण हुनुहुन्छ, त्यो नारायण भनेको मै हो। काम क्रोध बाहिरका विषयबाट रहित भएर हे लक्ष्मण सर्वदा रामको स्तुति गाउनु, भजन गाउनु। महादेवी भगवान रामले बक्सेका त्यो मङ्गल्यमय अमृत र रामको कीर्ति जति पनि विस्तारमा गरिएको छ यो राम गीतामा सठिकमा म को हुँ, मैले के गर्नुपर्दछ र लक्ष्मण प्राणीहरूले गर्नुपर्ने विशेष कर्तव्य चित भएपछि आफै दुःखलाई अँगालो हालेर रोइरहँदछन्। सुखका लागि सर्वदा उज्यालो प्रकाश भयो सुख सिन्धु म परमात्माका पछि आउनै पर्दछ। धेरै समय प्रयत्न गरेर यो भगवानका शरण पर्नाले सारा बलशाली जनहरू पनि प्रभुका अगाडि हार खाएर मतमस्तक हुन्छन्। जसरी दशानन रावण खण्ड शक्ति बुद्धि विवेक शास्त्रार्थ सारा सिद्धिहरू भएर पनि अन्तिममा त्यही परमात्माबाट मृत्यु हुनुभयो। सारा प्रकारका आफ्नो सुख शैलमा रहेका सुरक्षा निकायहरू केही पनि थिएन नि। भगवान् त वनवासमा सवारी भइबसेको थियो तर परमात्माले वनका बासी सुग्रीवादी बानर सेनाहरूसँग मित्रता गाँसी बक्स्यो। उसले सारा जीवहरूलाई एक सूत्रमा बाँधेर आफूसँग सम्बन्ध जोडेर राखेको हुन्छ। त्यो भगवान नारायण नै म हुँ। त्यसैले लक्ष्मण सर्वदा त्यो जानेर म नारायणको शरण पर्नुपर्दछ। श्रीमन्नारायण नारायण नारायण श्रीमन नारायण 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 भज मन नारायण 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 श्रीमन नारायण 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 भज मन नारायण नारायण नारायण। यसरी नारायण भगवानलाई बारम्बार स्तुति गरिदिनुपर्छ, बारम्बार त्यो परमात्माको वन्दन गर्नुपर्दछ।
लक्ष्मण बडो ज्ञानी भएर भगवान्लाई पूजा गर्नुभयो। भगवान् म सर्वदा प्रकारद्वारा अखण्ड आनन्दमय प्रभुका चरण कमलको वन्दन गर्दछु, विकारबाट रहित निरञ्जन निराकार निर्विकल्प आनन्द स्वरूप सुख सिन्धु प्रभुको वन्दन गर्दछु भनेर प्रभुका शरण कमलको हे महादेवी वन्दन गर्नुभयो। भगवान्लाई विचार भयो अब कालको आगमन होस् भन्ने कामनाले सबै कामहरू समाप्त हुँदै गए। अब समय पनि यो धरणीमा रहने समय प्रभुको रहेन। देवताहरूले स्तुति वन्दन गरे, हे प्रभु राम अब समय सम्पन्न भएको छ। ब्रह्मादिगणहरूले, इन्द्रादिगणले, देवगणहरूले स्तुति गर्नुभयो। अब हजुर वैकुण्ठनाथ भनी बक्ष्यो, चतुर्वाहु विष्णु भनी बक्ष्योस्, यो साधारण लीला समाप्त गरी बक्ष्योस् प्रभु राम भनेर स्तुति गर्नुभयो। सारा सृष्टिलाई आफूभित्र लिन गरी बक्ष्योस् आफ्नो दिव्यता। कालको आगमन भयो, भगवान्को आमन्त्रणमा सुखासीनमा प्रभु बसिरहनु भएको छ। भगवान्ले आज्ञा भयो, हे लक्ष्मण आज द्वारपालमा कसैलाई पनि नराख, तिमी बस है। यस्तै गरेर द्वारपालमा तिमी बस, भित्र कसैले कोही आए भने नपठाऊ भनेर भित्र आगन्तुक साधु आउनुभएको थियो। साधु भेषमा काल, कालले भित्र गएपछि प्रभुका साथमा आफ्नो कालको स्वरूपमा बसेर छलफल गरिरहनु भएको छ। यसै समयमा दुर्वास महामुनि आइपुग्नु। दुर्वास महामुनिले, हे महादेवी अहिले अयोध्या सबै जडाइदिन्छु नभए भने म प्रभु रामलाई भेट्नका लागि मैले अखण्ड समयसम्म रामको भजन गरेका छु, त्यो सिद्ध प्रभुको दर्शन गर्नाले पूर्ण हुन्छ। त्यसैले प्रभुको दर्शन गर्ने यही मेरो मुहूर्त मिलेको छ, समय मिलेको छ। हे लक्ष्मण मलाई जान दिनुहोस्। लक्ष्मणले मान्नु भएन। म क्रोधपूर्वक अयोध्या एवं सम्पूर्ण राम राज्यलाई तहस नहस गरिदिनेछु। लक्ष्मणले विचार गरे, मलाई मेरा दाजुहजुरले जस्तो प्रकारको रामले सजाय दिनुहुन्छ भोग्न तयार छु, तर गुरुदेवको यो रिस र श्राप सहन म सक्दिनँ भन्ने भावनाले अन्तपुरमा जान दिनुभयो। राम प्रभु र कालको संवाद भएको देख्नुभयो। प्रभु राम तुरन्तै लक्ष्मणलाई बोलाएर आज्ञा हुन्छ, हाम्रो भाववार्ता भङ्ग भयो, किन पठायौ बाबु तिमीलाई, म अब परित्याग गरिदिन्छु। सारा ऋषिमुनिहरूले भन्नुभयो, राम मार्नु काट्नु पर्दैन, परित्याग गरेपछि आफूले मनबाट बाहिर फ्याँकिदिएपछि त्यो मरेतुल्य नै हो भनेर बताउनु भएको थियो। भेटियोस् तर आफू चिनिँदैन, नचिनेपछि मरेतुल्य नै हो भनेर आज्ञा भयो। लक्ष्मणजीलाई प्रभु रामले त्याग गर्नुभएको छ। त्याग गरेबाट भगवान् प्रभु राम एकदम आफूसँग सुख दुःख जुन अवस्थामा पनि सीताराम प्रभुको रक्षा गर्न ढाल बनेर कवच बनेर भोजन सुख दुःख केही नभनिकन 2400 घन्टा रखवाली गर्नुहुने अनन्त शेष आफ्ना भाइ अनुजलाई आज आफूले त्याग्नु परेको पीडा प्रभुलाई परेको छ। भगवान् असाध्य गम्भीर मुद्रामा हुनुभयो। भगवान्ले अब कालको गतिलाई स्वीकार गरिबसेको छ। भगवान्ले कालको गति आज बिहानैको प्रबलको समय छ। भगवान्ले हातमा कुश लिनुभएको छ, आगो लिनुभएको छ। भगवान्ले एकदम प्रकारका श्वेत वस्त्र धारण गर्नुभएको छ। भरत महाराजीले पनि यस्तै लिनुभएको छ र सम्पूर्ण रानीहरू भगवान्का पछि पछि कुश लिएर अग्नि लिएर अगाडि लागिरहेका छन्। भगवान् बिस्तारै बिस्तारै अगाडि बढ्न लाग्नुभयो। सम्पूर्ण अयोध्यावासी कोलाहल गर्न लागे। बानर सेनाहरू सबैले सुनेर प्रभुसँग सुग्रीवादी हनुमान एकदम प्रकारद्वारा रोदन क्रन्दन गर्न लागे।
भगवान् प्रभु हामीलाई जहाँ गइबक्सिन्छ, सवारी भइबक्सिन्छ, हामीलाई लगिबक्सिस है। भगवान् प्रभु राम नबोलिकन सवारी भयो। जब नजिकै पुगेपछि सरजुले प्रभु रामलाई दण्डवत प्रणाम गर्नुभयो। सरजुलाई प्रभु पवित्र गङ्गा प्रभुले देख्नुभयो। गङ्गा तरङ्गर मणि यजटा कलापम गौरी निरन्तर विभूषित वाम भागम। त्यो सारा भगवानका जटा जुट बाट झरेकी गङ्गा मा प्रभु गएर थपक्क सशरीरै पानीमा छप्लक्क प्रवेश गर्नुभयो, जलमा प्रवेश गर्नुभयो। यहाँबाट भगवान चतुर्बाहु नारायण रूप बनेर हे महादेवी प्रभुमाथि दर्शनीय बनिबक्स्यो। भगवान दर्शनीय बन्नुभयो। भगवानका पार्षदहरू जो भगवानलाई स्तुति गरिरहेका थिए सबै रुन कराउन लागे। सबै जलमा स्नान, सरजुमा स्नान गर्दै दिव्य देव रूप बन्न लागे। महादेवी यसै पावन्यमय समयमा ब्रह्मादि देवहरू भगवान सचिदानन्द आनन्द घन चतुर्बाहु नारायण प्रभु विष्णुको चिन्तन गर्न लागे। भगवान विष्णु रूप शङ्ख चक्र गधा पद्म धारण गर्ने हामीले अगाडि बिन्ती भाव गरेका छौँ यहाँहरूलाई कि शङ्ख चक्र गधा पद्म भनेका भगवानका यी चार हातमा बोक्नुभएका भगवानका दिव्यमय अस्त्रहरू यी चार भाइहरू हुन् अथवा राम लक्ष्मण भर शत्रुघ्न। अब यी चार भाइ नै पृथ्वीबाट विदा हुँदै हुनुहुन्छ। त्यसो हुनाले भगवानले अब शङ्ख चक्र गधा पद्म आफ्नो हातमा लिएर एको विष्णु भन्नु, एउटा विष्णु भन्नुभयो, नारायण भन्नुभयो। नारायण परो ब्रह्म, नारायण परो ग्रज, नारायण परो देव, नारायण पराम गति। सारा देवहरूले पुष्पवृष्टि गरे। ब्रह्माजी गणले स्तुति गर्नुभयो। देवताहरूले स्तुति गरे। गन्धर्वहरूले गान गर्न थाल्नुभयो। महर्षिहरूले अनेक प्रकारका आकाश मङ्गलमा स्तुति गरे। देवगणहरूले पुष्पवृष्टि गरे। इन्द्रादि गणहरूले अमृतादि शोभाहरूद्वारा परमात्मालाई अभिषेक सिंचित गरे। भगवान् बडो खुसी आनन्दित हुनुभयो। सबैले गान गर्दछन्, सच्चिदानन्द रूपाय विश्वतपत्यादि हे तवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। मेघश्यामं पीतकौशेय वाससं श्रीवत्साङ्गं कौस्तुभो भासितानं पुण्यो गन्धं पुण्डरीकायकाक्षं विष्णुर्वन्दे सर्वलोकैकनाथम्। त्यो भगवान् विष्णुलाई यसरी स्तुति गरे। स्तुतिद्वारा प्रसन्न हुनुभएका भगवान् परमात्माले भन्नुभयो, हे ब्रह्माजी, हे देवगण हो, यी जति पनि अगाडि आइरहेका मेरा पार्षदहरू छन् सम्पूर्ण मेरै लोकमा जान चाहन्छन्। ब्रह्माजीले स्तुति गर्नुभएको छ, यी सबै जान चाहन्छन्। देवहरूले भन्दछन् यी सबै परमात्माकै साथमा जान चाहन्छन्। भगवान् प्रभुले आज्ञा भयो सबैलाई सरजुमा स्नान गरेर देव रूप धारण गर्नका लागि प्रभुले आज्ञा भयो। सबै देव रूप विभीषण पाल्नुभयो। उहाँले मानुज शरीर परित्याग गरेर देव शरीर हुनुभयो। हनुमन्त लाल प्रभु प्रवेश गर्नुभयो।
हनुमंतलाल देव शरीर हुनुभयो। जति पनि पंच महाभूत का शरीर थिए महादेवी ती महा जहाँ जहाँ बाट त्यो शरीर आएको थियो जजसको अंश बाट यो शरीर पंच महाभूत बनेको थियो त्यही त्यही ठाउँमा त्यो पंच महाभूत मिल्न गयो। यो पंच महाभूत हाम्रो शरीर सज्जनहरू यो हाम्रै एकै ठाउँ मर्दाखेरि एकै ठाउँमा हुँदैन। सूर्यको ठाउँमा सूर्यको चिज जान्छ, जलका ठाउँमा जलको रगत जान्छ, हड्डीका ठाउँमा पहाडका ठाउँमा हड्डी चट्टान बनेर जान्छ, माटोसँग मांस मिलेर जान्छ। रगतको यो दिव्यमय बोसोहरू हिम शिखरहरूको हिम झैँ भनेर जम्छ। यसरी जहाँ जहाँबाट यसको चिज आएर शरीर बनेको छ, पृथ्वी, तेज, वायु, आकाश, ये यही सबैमा आफ्नो आफ्नो स्वरूप स्वभावहरू मिल्दो भयो। ज्योतिमा ज्योति मिल्यो, माटोमा माटो मिल्यो, हावामा प्राण गएर मिल्यो, अग्नि दाहीका शक्ति दाहीका शक्तिमा गएर मिल्यो, यही त दिव्यता छ। सबै चिजहरू बनेर सज्जनहरू बल्ल एउटा मानव शरीर एउटा प्राणीको शरीर बनेको हुन्छ। त्यो शरीर प्राप्त गरेर नजाने कहाँ कहाँबाट अहङ्कारको भारी बोकेर सर्वस्व विश्व ब्रह्माण्डलाई जित्ने प्राणी मै हुँ, म भन्दा अरू अर्को प्राणी कोही पनि छैन, यो विश्वलाई पालनहार गर्ने प्राणी मै हुँ भन्ने हामीमा यस्तो प्रकारको अहङ्कार आउने गर्दछ। यो नै प्राणीहरूको अधपतनको मूल कारण हो। अहङ्कारका कारणले कंस पतन भएका छन्, अहङ्कारका कारणले हिरण्यकश्यपु पतन भएका छन्, अहङ्कारका कारणले हिरण्याक्षको वध भएको छ, अहङ्कारका कारणले रावण वध भएका छन्, अहङ्कारका कारणले लङ्किनी वध भएका छन्। अगाध बल भएर के गर्ने? अहङ्कारले के गर्छ? आफैलाई खाइदिन्छ। त्यो बलले केही पनि गर्दैन, किनभने अनुग्रहाय भूतानम देहानम देह आस्थित। जब भगवानको यो अनुग्रह प्रभुको रहन्छ तब त सम्पूर्ण प्रकारका कार्यमाथि विजय हुन्छ नि। परमात्माको अनुग्रह भएन भने कसरी कल्याण हुन्छ? यसरी बारम्बार जीवहरूलाई कल्याण हुन आवश्यक छ। कल्याणको मार्गमा प्राणीहरू हिँड्नका लागि बारम्बार हरिले बताएका माङ्गल्यमय सूत्र आलम्बन गर्नुपर्दछ र बारम्बार बाहिरी जगतलाई छोडेर आफैले आफैलाई स्वअध्याय गरेर ब्रह्मानन्दम कलिमल मथनम पावनम पावनानम भनेर ब्रह्मानन्दमा ती जीवहरू प्राप्त हुन सक्दछन्। भगवान् असाध्यै सुपूजित हुनुभयो। यस्ता परमात्मालाई सबैले अर्चन गरे, प्रभुका निगाहले प्रभुले हेर्दा मात्रै सम्पूर्ण अयोध्यावासीहरू प्रभुका चतुर्वाहु नारायण रूपका समान भए, देवरूप भएर राज गर्न लाग्नुभयो। प्रभुलाई जजल्ले नराम्रो तुच्छ बाणीहरू भनेका थिए ती जनहरूलाई पनि सारूप्य मुक्ति भगवानले प्रदान गर्नुभएको छ। यही त दयालुको दयालुता हो, यही त भक्तवान छ कल्पतरु परमात्माको दिव्यता हो। बडो जनले प्रतिकार गर्न लाग्दैन सज्जनहरू, बडा जनले सर्वदा आफ्नो दिव्यतामा सारा जीवहरूलाई आनन्द कसरी पुग्छ त्यसका विषयमा नै बारम्बार स्तुति भइरहेको हुन्छ। भगवान् परमात्माको देवहरूले स्तुति गर्नुभएको छ, हे राम, हे नारायण, हे वासुदेव सर्वम। साधारण यो लीलाहरू गरेर हजुरले प्राणीहरूलाई सहजै मोक्ष हुने मार्ग प्रशस्त गरिबक्सेको छ। दशाननले बारम्बार असाध्यै बल भएका, पराक्रमी भएका, बुद्धि भएका, विवेक भएका परमात्मासँग बारम्बार नजिक हुने कोसिस गरेका हुन्। जसरी हुन्छ त्यही परमात्मासँग म मर्दछु,
त्यही परमात्मालाई म क्रोध बनाउँ क्रोधी बनाउँदछु र उसैले आएर मलाई मार्दछ भन्ने त्यो रावणलाई पक्कै थाहा थियो। त्यसो हुनाले उसले बारम्बार प्रभुका लागि नराम्रा कार्यहरू गरिरहेको थियो। तर आज त्यही रामकै हातबाट दशानन रावणको वध भएको छ र भगवान प्रभुकै शरणमा रावणको दिव्यमय ज्योति मिलन भएको छ। किनभने अनुग्रहाय भूतानम देहानम देह आस्थित, अनुग्रह गरिबक्सनका लागि त्यो परमात्मा कसैको शरीरमा चढेर आउनुहुन्छ, मानव रूप धारण गरेर आउनुहुन्छ, पशुको रूप धारण गरेर आइबक्सिन्छ, नरसिंह जस्तो रूप धारण गरेर आउनुहुन्छ। कहिले कहिले त्यो परमात्मा हुन त परमात्मा घटाकाश र मठाकाश अथवा दिव्य बडा जीवहरूदेखि लिएर भूषुणासम्म त्यो परमात्मा सर्वव्यापक रूपले राज गर्नुभएको छ। त्यसैले ऊभन्दा भिन्न यो जगतमा के छ र केही पनि छैन। एकाकार ब्रह्म विषयक आनन्द मात्र बाँकी छ। आनन्दम परमानन्दम पूर्ण ब्रह्म सनातनम, आनन्दम परमानन्दम पूर्ण ब्रह्म सनातनम, आनन्दम परमानन्दम पूर्ण ब्रह्म सनातनम। सारा देवहरूले परमात्माको स्तुति गर्नुभयो, त्यो परमात्माको वन्दन गर्नु गरिरहनु भएको छ र खुसी हुनुभएका भगवान् नारायण प्रभुले आफ्नो रामलीलालाई आएर समाप्त गर्नुभयो। सम्पूर्ण जनहरूले आफ्ना आफ्ना प्रकारका लोकरूप लोकालोक प्राप्त गरेका छन्। यसैले सज्जनहरू, सकिन्छ भने प्रभुका नामहरू गुन्जायमान गरौँ, सकिँदैन भने अहम् वक्तुम् न शक्नोति, म बोल्न जान्दिनँ, म बोल्न सक्दिनँ भन्ने भावले बाणीलाई जताततै उच्छिष्ट हुने गरिकन हामी वाचन नगरौँ। किनभने बोली भनेको परमात्माको हो। यो बोली यस्तो अवमूल्य पाउनै नसकिने बोली पाएर हामीले नाथु बाहिरी गफहरू गरेर परमात्माको दिव्यताको खिल्ली उडाउँदै गयौँ भने हामीलाई दुःख हुनसक्छ, हामी रावणका सन्तान हुन सक्छौँ अनि दुखी हुन सक्दछौँ। यसैले आफैले आफैलाई छातीमा हात राखेर रा, राम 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 भनेर आफूभित्रको रामलाई उजागर गरेर साथी मित्र आफन्त बनाएर सर्वदा तमेव माता च पिता तमेव तमेव बन्धु सखा तमेव तमेव यद्या द्रविडम तमेव तमेव सर्वं मम देव देवः भनेर त्यो भगवानको शरणको शरण पर्न पर्दछ, शरणको शरण परियोस्। यसैमा जीवको कल्याण छ। हे महादेवी, मैले बारम्बार भगवान परमात्माका नाम जप्दछु। कलि कल्मसलाई नाश गर्नेवाला सीताराम प्रभुको भजन, हनुमन्तलाल प्रभुको स्मरण, भगवानको यो दिव्यमय महायुद्ध, राक्षसादिहरूलाईसँग भगवानले चाहिँ एकदम प्रकारद्वारा रणभूमिमा गरिबक्सेको यो युद्धको झाँकीलाई स्मरण मात्रै गर्नाले ठुला ठुला महापातकहरू लागेका छन् भने त्यो डडेर भस्मीभूत हुन्छन्। आजको प्रसङ्गमति यहाँ पूर्ण हुन्छ। सीताराम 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 भज सीताराम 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 जय सीताराम सीताराम भगवान की जय। गौरी शंकर भगवान की जय। जय जय सीताराम।